ललिता निवास जग्गा प्रकरणमा संगठित अपराधको कसुर हटाएर किर्तेमा 311 जना विरूद्ध मुद्दा दायर, संलग्नताका आधारमा बिगो रकम कायम। कोशी प्रदेशको अस्थिरता अन्त्यका लागि राप्रपालाई सरकारमा सहभागी गराउने भद्र समझदारी, प्रदेश सभामुख र एक मन्त्रीसहित संघमा संसदीय समिति सभापति राप्रपाको भागमा। सीटीबीटीको शैक्षिक कार्यक्रममा विद्यार्थीको आकर्षण घट्दै, यो वर्ष पनि क्षमताभन्दा निकै कम विद्यार्थी प्रवेश परीक्षामा सहभागी। चीनको निर्यात सहजीकरणका निम्ति अमेरिकी वाणिज्य मन्त्री बेइजिङमा आर्थिक सम्बन्ध स्थिर र निरन्तर संवादयुक्त बनाउने प्रयास। र आगामी एसियाडमा पौडीतर्फ 4 जना नेपाली खेलाड़ी सहभागी हुँदै युवा खेलाड़ीबाट पदकको आशा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। सरकारी कागजात किर्ते गरी बालुवाटार स्थित ललिता निवासको 143 रोपनी भन्दा बढ़ी जग्गा हिनामिना गरेको अभियोगमा 5 जना पूर्व मन्त्री, बहालवाला सचिव, सहसचिव, 6 पूर्व सचिव सहित 311 जना विरूद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले संगठित अपराधको दफा हटाएर थोरै सजाय हुने मुलुकी ऐन विरूद्धको कसुर किर्तेमा मात्रै सजाय मागदावी गर्दै हिजो मुद्दा दायर गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले जग्गा हिनामिना प्रकरणमा संलग्न विरूद्ध मुलुकी ऐन 2020 र संगठित अपराध निवारण ऐन 2070 को दफा लगाएर मुद्दाको अभियोजन गर्न सरकारी वकिल कार्यालयमा रायसहित प्रतिवेदन दिएको थियो। अदालतले पनि संगठित अपराध र कीर्तिको कसुरमा अनुसन्धान गर्न सीआईबीलाई अनुमति दिएको थियो। अदालतको अनुमतिमै सीआईबीले पक्राउ परेका केही आरोपीलाई 57 दिन थुनामा राखेर रायसहित प्रतिवेदन बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार, पूर्व मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ, चन्द्रदेव जोशी, प्रभुनारायण चौधरी र पूर्व राज्यमन्त्री सञ्जय शाह, संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत, गृह मन्त्रालयका सहसचिव सुशील वैद्य, पूर्व सचिवहरू दिपबहादुर बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगो, युवराज भूषाल र रविन्द्रमान जोशीलाई सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। यही प्रकरणमा पूर्व भूमि सुधार मन्त्री प्रभु नारायण चौधरीलाई पनि प्रतिवादी बनाइएको छ, तर उनी दिवंगत भइसकेका कारण बिगो असुलका लागि मात्रै प्रतिवादी बनाइएको हो। मुद्दामा बहालवाला सचिव र सहसचिव 1 जना, 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 238 लाई बिगो, कैद र जरिवानाको माग दावी गरिएको छ। जग्गा जफत प्रयोजनका लागि 52 जना र हिनामिनामा संलग्न तर मृत्यु भइसकेका 21 जनालाई बिगो कायम गर्न प्रतिवादी बनाइएको छ। सरकारी वकिल कार्यालयका अनुसार हिनामिना भएको जग्गाको मूल्य 18 अर्ब 35 करोड़ 95 लाख रुपियाँ निर्धारण गरिएको छ। कसका पालामा कति जग्गा हिनामिना भयो, हिनामिनामा संलग्नको भूमिका के थियो भन्ने समेतलाई आधार बनाएर सजाय मागदावी गरिएकालाई फरक फरक बिगो रकम कायम गरिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। अभियोजनसँगै प्रहरी नियन्त्रणमा रहेका मीनबहादुर गुरूङ, पूर्व सहसचिव कराधर देउवा सहितका आरोपितलाई पनि अदालत नै बुझाइएको छ। काठमाडौँ जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले जग्गा हिनामिना भइसकेपछि आएको कानून भएका कारण संगठित अपराधका दफामा अभियुक्तलाई प्रतिवादी नबनाइएको बताउनुभयो। सत्तारूढ़ गठबन्धनले विपक्षी दल राप्रपालाई साथ दिएर सरकारमा सहभागी हुने भद्र समझदारी गरेको छ। कोशी प्रदेश सरकारमा सहभागी हुने समझदारी पश्चात प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टीको भागमा परेको पूर्वाधार तथा विकास समितिको सभापति राप्रपालाई दिनुभएको छ। पूर्वाधार तथा विकास समितिको सभापतिका लागि राप्रपाका दीपक सिंहको मात्र मनोनयन परेपछि उहाँ समितिको सभापतिमा निर्विरोध हुनुहुनेछ। 2079 पुस 10 मा एमालेको समर्थनमा बनेको सरकारमा राप्रपा सत्तासीन थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेलाई छाडेर कंग्रेससँग गठबन्धन बनाएपछि राप्रपा सरकारबाट बाहिरिएको हो। विपक्षी मोर्चामा रहेको राप्रपा संघमा महत्वपूर्ण संसदीय समिति लिएर कोशी प्रदेशमा सहभागी हुन राजी भएको हो। माओवादीका एक नेताका अनुसार हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल र राप्रपा नेता बुद्धिमान तामाङ बीच भएको भेटमा कोशी प्रदेशमा सभामुख र एक मन्त्री लिएर सरकारमा जाने र संघमा पूर्वाधार तथा विकास समितिको नेतृत्व लिने विषयमा समझदारी बनेको हो। राप्रपालाई कोशी प्रदेश सरकारमा सहभागी गराउने उद्देश्यका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच शनिबार छलफल भएको थियो।
माओवादी शनिबार रातिसम्म सांसद माधव सापकोटालाई पूर्वाधार तथा विकास समितिको सभापति बनाउने निर्णयमा थियो। बिहान राप्रपालाई दिने समझदारी भएपछि सापकोटाले कोशीमा मध्यावधि रोक्न आफूले त्याग गरेको प्रतिक्रिया दिनुभएको छ। राप्रपाले कोशी सरकारमा जाने समझदारी गरे पनि मुख्यमन्त्री उद्धव थापाकै नेतृत्वमा सरकारमा समर्थन गर्ने कि वैकल्पिक सरकारमा भन्नेमा मौन छ। सभाध्यक्ष समेतको मतबाट मुख्यमन्त्री थापाले विश्वासको मत लिएकाले अदालतले त्यसलाई अस्वीकार गर्न सक्ने अनुमानका आधारमा राप्रपाले कोशी सरकारमा सहभागी हुन सहमति जनाएको हो। अन्यथा थापा नेतृत्वकै सरकारमा उसले के गर्छ भन्ने यकिन नभएको माओवादीका अर्का एक नेताले बताएका छन्। नक्कली भुटानी शरणार्थी ललिता निवास जग्गा र सुन तस्करी प्रकरणको अनुसन्धान प्रक्रिया अघि बढ़िरहँदा पछिल्ला साताहरूमा एउटा विषयले समेत सार्वजनिक बीचमा व्यापक चर्चा पाएको छ। झापाको बितामोडमा रहेको गिरीबन्धु टी स्टेटको जग्गाको विषयलाई खास गरी वर्तमान सत्ता गठबन्धनका नेताहरूले उठान गरिरहेका छन्। एमाले नेतृत्वको तत्कालीन सरकारको पालामा भएको निर्णयलाई जोड्दै सत्तापक्षी नेताहरूले गिरीबन्धु टी स्टेटको जग्गामा समेत भ्रष्टाचार भएको दावी गरेका छन्। सो विषयसँग जोडिएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ भने अहिले राजनीतिक सौदाबाजीको विषय समेत भएको छ। आखिर के हो त गिरीबन्धु टी स्टेटको विषय? हालै संचारकर्मी संघको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार विरोधी अभियानका क्रममा गिरीबन्धु टी स्टेटको विषयमा समेत छानबिन गर्ने तयारी भएको अभिव्यक्ति दिएपछि यसबारे आम चासो बढ्दै गएको छ। यसमाथि सत्तापक्षी नेताहरूले एमाले नेतृत्वमाथि संकेत गर्दै टी स्टेटको जग्गाबारे छानबिनको माग गरेका छन्। सत्तारूढ कंग्रेस सांसद रामहरि खतेवड़ाले केही दिन अघि संसदमा गिरीबन्धु टी स्टेट जग्गाको विषयबारे बोल्दै भनेका थिए, नेपालमा ललिता निवास भन्दा बडा खतरनाक एउटा गिरीबन्धु टी स्टेट जग्गा प्रकरण चर्चामा आएको छ। सभामुख महोदय, ललिता निवास प्रकरण झन्नै थोरै नै थियो। गिरीबन्धु टी स्टेट त 500 बिघा रोपनीमा कन्भर्ट गर्दा झन्नै 6500 रोपनी जग्गा कौडीका भावमा दिएर देशको सम्पत्ति बर्मलुट गर्ने काम भएको छ। यसमा सरकार चनाखो हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। तत्कालीन समयमा राजदरबार निकट मानेका स्थानीय जमिनदारहरूले उद्योगको नाममा संरक्षण गर्दै आएको जमिन अहिले महँगो मूल्यमा बिक्री वितरण गर्ने तयारी भइरहेको भन्दै यसबारे टीका टिप्पणी भइरहेका हुन्। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अन्य प्रकरणलाई जोड्दै गिरीबन्धु टी स्टेटको विषयमा पनि सरकार गम्भीरताका साथ अघि बढ्नुपर्ने बताए। यो बीचमा नक्कली भुटानी शरणार्थी गिरीबन्धु टी स्टेटको 341 भन्दा बेसी जग्गा, सुन, बालुवाटारको जग्गा, गोकर्ण रिसोर्ट, ओम्नी लगायतका विषयहरू धेरै महत्वपूर्ण रूपमा धेरै महत्वको साथ उठेको छ र यो विषयलाई नेपाली जनताहरू मात्रै नभएर छिमेकी र विदेशी राष्ट्रहरूले समेत निकै रुचिको साथ हेरिएकोले सरकारको जवाबदेहिताको विषय बनिरहेको छ। त्यसैले यो विषयमा सरकारलाई जवाबदेही बनाउनको लागि सरकारलाई निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विगतलाई हेर्ने हो भने 2021 सालमा भूमि सुधार ऐन आएपछि तराईमा एक व्यक्तिले आवास सहित 28 बिघासम्म जग्गा राख्न पाउने हदबन्दी तोकिदियो। पहाड़मा 75 रोपनी र काठमाडौँ उपत्यकामा भने अधिकतम 30 रोपनी जग्गा राख्न पाउने हदबन्दी त्यति बेला कायम भयो। त्यो भन्दा बढ़ी रहेको जग्गा राष्ट्रियकरण गर्नुपर्ने व्यवस्था भूमि सुधार ऐनले गरेको थियो। कृषि व्यवसाय र उद्योगका लागि भने यो हदबन्दीमा छुट दिएको थियो। यही व्यवस्थामा टेकेर हदबन्दी भन्दा धेरै रहेको जग्गा जोगाउन पूर्वी नेपालको झापा जिल्लाका केही जमिनदारले चिया खेती शुरू गरेका थिए र गिरीबन्धु टी स्टेट सञ्चालनमा आयो। 2029 साल पुस 11 गते राजपत्रमा प्रकाशित सूचना अनुसार टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा हदबन्दी भन्दा बढ़ी राख्न छुट दिएको उल्लेख गरियो। अहिले टी स्टेट झापाको बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिण तर्फ पर्छ। त्यहाँ टी स्टेटको नाममा अहिले करिब 280 बिघा जग्गा रहेको अनुमानित आँकडा छ। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भइसकेपछि भूमि सुधार ऐन परिमार्जन गरियो। त्योसँगै जग्गाको हदबन्दी पनि परिवर्तन भयो। त्यसपछि तराईमा 11 बिघा जग्गाको हदबन्दी कायम गरियो, तर यो हदबन्दी गिरीबन्धु टी स्टेटलाई लागू भएन। 2060-61 सालतिरै टी स्टेटको जग्गा मध्ये केही बिक्री भइसकेको थियो। 2070 माघ 28 गते कंग्रेस नेतृत्वको तत्कालीन सरकारको पालामा टी स्टेटको जग्गा बिक्री, सट्टापट्टा र कम्पनी हस्तान्तरणका लागि भूमाफियाले चलखेल शुरू गरेको
बताइन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको मन्त्री परिषदको 2078 वैशाख 13 गतेको बैठकले गृहबन्धु टी स्टेटलाई झापाको वृतामोड नगरपालिका 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 र भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क को उपनियम 6 अनुसार स्तरहरू तोकी सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। त्यही आधारमा सत्तापक्षका सांसदले यो विषयलाई अहिले उठाएका हुन्। सत्तापक्षी नेताहरूले सो विषय उठाएको प्रसंगमा सोधिएको प्रश्नमा एमाले अध्यक्ष ओलीले भनेका छन्, अनियमित के गर्नु, यो त कहाँबाट अनियमित हो? गिरिबन्धु भनेको म हो। गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानून पहिले जमिन दिया थियो सट्टा भर्न, अहिले हामीले कानून बनाइदिएका छौँ। अरू केही गरेका छैन। त्यो ओली नेतृत्वको सरकारले गरेको निर्णय विरुद्धमा अधिवक्ता ओम प्रकाश अर्याल र सरकारवाला भक्तराज भारतीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। सो रिटमा सुनाई गर्दै 2078 फागुन 27 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। सर्वोच्चको यो आदेशपछि उक्त रिटमा लगातार पेशी तोकिने र सुनाई नहुने हुँदै आएको छ। पछिल्लो समय 2080 असार 13 गते संवैधानिक इजलासमा पेशी रहेको थियो, तर सो दिन हेर्न नमिल्ने हुँदै स्थगित भयो। अर्को पेशी आगामी कार्तिक 17 गतेका लागि तोकिएको छ। रिट दायर गरेका अधिवक्ता ओम प्रकाश अर्यालले भने, कानून पनि बदर हुनुपर्छ र त्यो कानून अन्तर्गत भएको सट्टापट्टा गर्न दिने सम्बन्धी निर्णय पनि बदर हुनुपर्छ भन्ने कुरा राख्छ। जुन चाहिँ निर्णय छ त्यसको अवधि पनि जम्मा 1 वर्षको हो। खास त्यो 1 वर्षको अवधि त सिकिसक्यो। त्यो निर्णय कार्यान्वयन हुन सक्ने अवस्था सर्वोच्च अदालतको आदेशको कारणले पनि र त्यो निर्णयको जानकारी पाएको 1 वर्ष सिकिसक्या हुँदा पनि त्यो निर्णय अब क्रियाशील हुन सक्छ जस्तो मलाई लाग्दैन। तत्कालीन सरकारले टी स्टेटको जग्गाका बारेमा नीतिगत भ्रष्टाचार गरेको भन्दै प्रश्न उठिरहेको छ। प्रधानमन्त्री दाहालले सो विषयमा अनुसन्धान गर्ने बताए पनि अहिलेसम्म कुनै कदम चालिएको छैन। यसरी हेर्दा गृहबन्धु टी स्टेटको विषय कतै राजनीतिक सौदाबाजी मात्र बन्ने त होइन भन्ने आशंका जन्मिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सीपयुक्त जनशक्ति उत्पादन गर्ने गरी स्थापना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सञ्चालन गरेको शैक्षिक कार्यक्रममा यो वर्ष पनि विद्यार्थीको आकर्षण बढ़न सकेन। यो वर्ष 40,000 हाराहारीमा विद्यार्थीले भर्ना हुनका लागि प्रवेश परीक्षा दिएका छन्, तर त्यसको झण्डै दोब्बर भर्ना क्षमता भएको सीटीभीटीले विद्यार्थीको आकर्षण बढ़ाउन नसक्दा यसको औचित्यमाथि प्रश्न उठाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको कार्यक्रममा गत वर्ष जस्तै यो वर्ष पनि अध्ययनका लागि प्रवेश परीक्षा दिने विद्यार्थीको संख्या कम भएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। परिषदका परीक्षा नियन्त्रण कार्यालयका निर्देशक प्रमोद आचार्य भन्छन्, हाम्रो कुल भर्ना क्षमता 75,244 संख्या रहेको छ भने त्यसमा आवेदन परेका संख्या 51,933 को संख्यामा विभिन्न विषयहरूमा आवेदन परेको छ। ती आवेदन फर्म लगाउनेहरूमध्ये 85% को उपस्थिति भएको हामीले पाएका छौं। राज्यले प्राविधिक शिक्षालाई बढ़ावा दिने नीति लिइरहेको बेला विद्यार्थीको आकर्षण भने बढ़न सकेको देखिँदैन। विगत 6 वर्ष अघिको तथ्याङ्कलाई हेर्दा 40,000 के हाराहारीमा विद्यार्थी सीटीभीटीमा भर्ना भएको पाइन्छ। सीटीभीटीमा विद्यार्थीको आकर्षण बढ़न नसकेको अवस्थाबारे प्राविधिक शिक्षाका विज्ञ प्राध्यापक राजेन्द्र प्रसाद अधिकारी भन्छन्, अलि अगाडिदेखि नै यो संकेत प्राप्त भइसकेको हो। भर्ना संख्या घट्दै गइराखेको सिट भन्दा 75% आयो भन्यो, हामीले यसलाई बतायौं। त्यसपछि हुँदै गएर अहिले 50% भन्दा कम हुन थालेको छ। यदि हामीले चाहिँ मतलब उच्च शिक्षाको स्थितिमा हेर्यौं भने कृषिमा हामीले विश्वविद्यालयहरू खोलिराखेका छौं, तर 7 जना 8 जना पनि विद्यार्थी पाउन मुस्किल परिरहेको अवस्था छ। यस्तो खालले देशमा प्राविधिक जनशक्ति बस्ने अवस्था नै बनेन। यो नभएकोले राज्य जिम्मेवार भएर आउन जरुरी छ। विश्वविद्यालयहरू सीटीभीटी जस्ता संस्थाहरू पनि अति जिम्मेवार भएर आउन चाहिँ धेरै नै जरुरी भएको छ। 6 वर्ष अघि शैक्षिक सत्र 2074-75 मा सीटीभीटीको जम्मा भर्ना क्षमता करिब 49,000 थियो। त्यो बेला सीटीभीटीको आफ्नै आंगिक साझेदारी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा र निजी गरी जम्मा शिक्षालय संख्या 650 थियो। हाल सो शिक्षालयको संख्या बढ़ाएर 1,176 पुर्याइएको छ। सामान्यतया विद्यार्थीको संख्या बढ़दै जाँदा आवश्यकताको आधारमा शिक्षालयको संख्या थप्नुपर्ने हो, तर वार्षिक रूपमा भर्ना हुने विद्यार्थीको संख्या यथावत भएको अवस्थामा संस्था मात्र थप्दै जाने नीतिको आलोचना भएको छ। सीटीभीटीको नेतृत्वले भने यसमा शिक्षालयको कमजोरीलाई दोष देखाएका छन्। विद्यार्थीको आकर्षण
आकर्षण बढाउन नसकेको कारणबारे सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी भन्छन्, देशभरिका सामुदायिक स्कूलहरूमा जुनले प्राविधिक कार्यक्रम चलाउन सक्छन् तिनीहरूमा चाहिँ विस्तार गर्ने भनेर हामीले गर्यौं। यहाँनिर चाहिँ अलिकति गुणस्तरीयतामा केही समस्याहरू आए। सामुदायिक स्कूलहरूले प्राविधिक शिक्षाको इसेन्स त्यति राम्रोसँग नबुझ्ने जस्तो देखियो। पछिल्लो समय हामीले यसलाई रिभ्यू पनि गर्यौं र यसको बारेमा हामीले अहिले चाहिँ यी शिक्षालयहरूको बारेमा अलिकति हामीले पुनर्मूल्याङ्कन गर्नुपर्छ र यसको स्तरोन्नति गर्नको लागि यहाँ क्वालिटीको लागि हामीले केही प्रयास गर्नुपर्छ भन्ने ढंगले हामीले त्यसमा अलिकति हामीले प्रयास गर्यौं र त्यहाँनिर अलिकति हामी पनि सन्तुष्ट छैनौं। भर्ना भएका विद्यार्थी मध्ये पनि उत्तीर्ण हुने संख्या न्यून हुनु अर्को समस्या हो। अर्कोतर्फ परीक्षामा उत्तीर्ण भएकाहरू पनि रोजगारका लागि भौतारिनुपर्ने समस्याका कारण प्राविधिक विद्यार्थीको आकर्षण बढ्न नसकेको विज्ञहरू बताउँछन्। बजारमा नयाँ नयाँ प्रविधिको विकास हुँदै गए अनुरूप पाठ्यक्रम तयार हुन सकेको छैन। विज्ञ प्राध्यापक राजेन्द्र प्रसाद अधिकारीले भने, एक ठाउँमा चाहिँ केन्द्रित गर्नुपर्छ। हाम्रा स्रोतहरू पनि धेरैतिर छरिएका छन्। त्यो ठाउँमा चाहिँ लगेर हाम्रा पढ्नुपर्ने आवश्यक युवा जनशक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा भर्ना गराउने हो। त्यहाँबाट उनीहरू निक्लिने बित्तिकै उनीहरूलाई चाहिँ सिधै रोजगारीमा लैजाने अवस्था चाहिँ सृजना गर्नुपर्दछ। यो स्थिति सम्भव पनि छ। यसको निमित्त चाहिँ एकदम प्रष्ट योजनाको खाका चाहिँ बनाउन कोही पनि बस्दैन। यो राज्यको चरम हेलचक्राएको अवस्था हो। यसमा शिक्षा मन्त्रालयले पनि निकै नै गम्भीर रूपमा विचार गर्नुपर्ने हुन्छ। सिटिभिटीमा अध्ययनरत विद्यार्थी मध्ये अधिकांशको एउटै गुनासो छ, समयमा परीक्षा नहुँदाको हैरानी। त्यस्तै परीक्षाको नतिजा प्रकाशनमा समेत ढिलाइ हुँदा विद्यार्थीमा भविष्यप्रति अन्यल बढेको पाइन्छ। विद्यार्थीको सो समस्या अझै यथावत हुँदा सिटिभिटी भने आगामी दिनमा सुधारीको प्रणाली लागू गर्ने योजनामा छ। परीक्षा नियन्त्रण कार्यालयका निर्देशक प्रमोद आचार्य भन्छन्, विगतमा देखिएका केही कमी कमजोरीहरू समयमै परीक्षा सञ्चालन हुन सक्नु, लिएको परीक्षा समयमै नतिजा प्रकाशन हुन सक्नु र नतिजामा असफल भएका भाइ बहिनीहरूले चित्त नबुझेर जुन रिपोर्टिङहरू हुन्छ पुनर्योगको लागि दिनुहुन्छ। पुनर्योगको लागि लिएको परीक्षा समेत हामीले चाहिँ समयमै नतिजा दिन नसक्दा केही भाइ बहिनीहरूलाई अप्ठ्यारो महसुस भएको छ र त्यसलाई हामीले सहजीकरण गर्न लागेका छौँ। आगामी दिनमा हामीले तोकिएको समयभित्रै परीक्षा लिने र नतिजा प्रकाशनसम्मका र भाइ बहिनीहरूलाई जारी गर्ने प्रमाणपत्रहरू गर्न सक्छौँ भन्ने हिसाबले हामीले प्लान गरेका छौँ र प्लान मात्रै होइन, त्यो प्लानलाई कार्यान्वयनमा पनि लिएर गएका छौँ। रोजगारमूलक शिक्षा भनेर प्रचार गरिएको प्राविधिक शिक्षा क्षेत्र आफै अलमलमा पर्दा विद्यार्थीको आकर्षण पनि घट्नुलाई स्वाभाविक लिन सकिन्छ। तर वर्षौं प्राविधिक शिक्षाका नाममा अर्बौं रुपियाँ खर्च हुनु र सोही अनुसार विद्यार्थीको आकर्षण नबढ्ने अवस्थाले सिटिभिटीको औचित्यमाथि प्रश्न उठाएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। संसद शुरू भएको 7.5 महिनापछि संसदीय समितिले नेतृत्व पाउने भएको छ। 2079 पुस अन्तिम साता संसदको पहिलो बैठक बसेको थियो भने वैशाख 15मा संसदीय समिति गठन भएका थिए। तर दलहरूबीचको द्वन्द्व, भागभण्डा र गुटबन्दीका कारण समितिले नेतृत्व पाउन सकेको थिएन। संसदीय समितिहरूले गठनको 4 महिनामा बल्ल नेतृत्व पाउन लागेका छन्। प्रतिनिधि सभा अन्तर्गत 10 समितिको नेतृत्वका लागि 9 वटामा एकल र 2 वटा एउटामा 2 जनाको उम्मेद्वारी परेको छ। एकल उम्मेद्वारी परेका समितिमा सभापति निर्विरोध निर्वाचित भएको घोषणा समिति बैठकले गर्नेछ भने 2 जना उम्मेद्वार परेको समितिमा निर्वाचन हुनेछ। मेनी संसद भनेर चिनिने संसदीय समितिको हिजो उम्मेद्वारी मनोनयनका लागि दर्ता गरिएको थियो। आज दिउँसो 3 बजे संसदीय समितिको बैठकमा औपचारिक रूपमा नेतृत्व चयन घोषणा हुनेछ। प्रतिनिधि सभा अन्तर्गतका सबै समितिका सभापति उम्मेद्वारलाई आज 3 बजे बस्ने बैठकमा निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची तय गरिएको छ। नेपालले संयुक्त राष्ट्रसंघको 78औं महासभाको दौरान करिब 1 दर्जन मुख्य कार्यक्रममा सहभागिता जनाउने गरी गृह कार्य भएको छ। कार्यक्रममा सहभागी हुन नेपाली टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र अन्य उच्च अधिकारी न्यूयोर्क जानेछन्। प्रधानमन्त्री दाहालले सेप्टेम्बर 21मा महासभालाई सम्बोधन गरेर चीन भ्रमणमा निस्कने कार्यक्रम छ। महासभाका दौरान नेपालले दिगो विकास लक्ष्यहरू, एसडीजी समिट सहित हाई लेभल डायलग अन फाइनेन्सिङ फर डेभलपमेन्ट, क्लाइमेट एम्बिसन, हाई लेभल मिटिङ अन पेन्डामिक प्रिभेन्सन लगायतका कार्यक्रममा अति कम विकसित राष्ट्रहरूको अध्यक्षता गर्दै कार्यक्रम सार्क मन्त्रीस्तरीय साइडलाइन वार्ताहरूमा नेपालको तर्फबाट सहभागिता रहनेछ। दाहाल न्यूयोर्कबाट नेपाल नआई सिधै चीन उड्ने कार्यक्रम परराष्ट्र मन्त्रालयले तय गरिसकेको छ। तर मन्त्री परिषदले चीन भ्रमणको निर्णय गर्न बाँकी नै छ। पूर्व परराष्ट्र सचिव अर्जुन बहादुर थापा यूएनको महासभा वर्ल्ड फोरम भएको र त्यहाँ हरेक देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको सहभागिता हुने भएकाले पनि महत्वपूर्ण हुने मान्नुहुन्छ। उहाँ यूएनको महासभामा नेपालबाट उच्च तहमा सहभागिता हुने पनि र यसपटक प्रधानमन्त्री दाहालले न्यूयोर्क भ्रमण गर्नु ठिक हुने बताउनुभयो।
3 वर्षपछि महासभामा नेपालबाट प्रधानमन्त्रीकै तहबाट सम्बोधन हुन लागेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत आर्थिक वर्षमा वैदेशिक अध्ययनकै लागि नेपालबाट 1,42 करोड़ रूपियाँ बाहिरिएको छ। पछिल्ला वर्षमा विदेश अध्ययनका लागि नेपालबाट बाहिरिने विदेशी मुद्रा बढ़दै गएको नेपाल राष्ट्र बैंकको मासिक प्रतिवेदन ल्याएको छ। सो अवधिमा अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको संख्या बढ़ेसँगै सो शीर्षकमा देशबाट बाहिरिने विदेशी मुद्रा पनि बढ़िरहेको छ। विदेशमा अध्ययनसँगै काम र राम्रो आय आर्जन पनि हुने भएकाले पछिल्ला वर्षमा उच्च शिक्षाका लागि विदेश जाने क्रम बढ़ेको जानकार बताउँछन्। विश्व बजारमै कोविडको असर कम भएपछि नेपालबाट विदेशमा अध्ययन गर्न जाने नेपालीको संख्या उल्लेख्य बढ़ेको छ। कोविड संक्रमणपछि विदेशमा अध्ययनका लागि नेपालबाट बाहिरिने रकम निरन्तर बढ़दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। बढ़दो रेमिटेन्स प्रवाह र घट्दो आयातले अहिले विदेशी मुद्रा सञ्चित बलियो अवस्थामा छ। तर हरेक महिना विदेश अध्ययन र भ्रमणमा ठूलो रकम बाहिरिँदा दीर्घकालमा मुलुकको विदेशी मुद्रा सञ्चितमा असर गर्ने नेपाल राष्ट्र बैंकका उच्च अधिकारीको भनाइ छ। तत्कालै विदेशी मुद्रा सञ्चित दबावमा नदेखिए पनि शिक्षाकै लागि ठूलो रकम बाहिरिनु अर्थतन्त्रको हितमा नभएको उनीहरूले बताए। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका वाणिज्य मन्त्री जीना रायमण्डो चीनको 4 दिन भ्रमणका निम्ति बेजिङ आउनुभएको छ। दुई मुलुकबीचको वाणिज्य क्षेत्रका असमझदारी अन्त्य गर्न प्रयासरत अमेरिकाले बेजिङसँग निरन्तर उच्च स्तरमा छलफल गरिरहेको छ। चीनले सेमिकन्डक्टरको निर्यातमा प्रतिबन्ध लगाएकोमा सोही विषयमा छलफलका लागि अमेरिकी मन्त्री बेजिङ आएको रोयटर्सले उल्लेख गरेको छ। बेजिङबाट चीनको मुख्य व्यापारिक शहर सांघाईमा वाणिज्य मन्त्री रायमण्डको भ्रमण हुनेछ। चीनसँग स्थिर वाणिज्य सहकारीका निम्ति अमेरिका इच्छुक रहेकाले सोही सन्देश दिन आफू भ्रमणमा निस्किएको मन्त्रीको भनाइ छ। स्थिर आर्थिक सहकारीका निम्ति निरन्तर संवादको आवश्यकता रहेकाले त्यसको गृहकारी गरिने अमेरिकी पक्षको दावी छ। अमेरिकाले एक कार्यदल गठन गर्दै चीनसँग आर्थिक सहकारीका विषयमा छलफल र संवाद गर्न पहल गरिरहेको छ। चीनिया निर्यातमा निर्भर अमेरिकी उत्पादन चक्रमा सेमिकन्डक्टरको निर्यात बन्द गर्दा गम्भीर प्रभाव परेको छ। अब खेल प्रसंग। एशियाली खेलकुद प्रतियोगितामा नेपालले लगातार जसो सहभागिता जनाउने खेल विधामा पर्छ पौडी। दोस्रो र चौथो संस्करण बाहेक सबैमा नेपाली सहभागितामै सीमित भएर फर्किएका छन्। यसपटक 4 युवा खेलाड़ीले पौडीमा डेब्यू गर्ने भएकाले पदकको आश नेपाल पौडी संघले गरेको छ। एक रिपोर्ट। एशियाली खेलकुदको आगामी संस्करणमा 2 महिला सहित 4 खेलाड़ीले नेपालको चुनौती प्रस्तुत गर्दैछन्। महिलातर्फ डुवाना लामाले 200 मिटर फ्री स्टाइल र 100 मिटर ब्रेस्ट स्ट्रोक तथा अनुसिया तण्डुकारले 50 र 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्दा पुरूषतर्फ एलेक्स शाहले 50 र 100 मिटर फ्री स्टाइल तथा नासिर हुसेनले 400 र 200 मिटर फ्री स्टाइलमा चुनौती पेश गर्नेछन्। 13औं सागमा 3 कांस्य पदक जित्न सफल अनुसिया भन्छिन्। राम्रै भइरहेछ तयारी। मेडल ल्याउन चाहिँ एकदमै गाह्रो नै छ। साउथ एसियन सम्ममा चाहिँ नेपालको स्कोप छ। अब सकेसम्म आफ्नो राम्रो गर्ने सक्यो भने चाहिँ अब रेकर्ड राख्ने हो। एसियाडका लागि छनौट भएका मध्ये एलेक्स र डुवाना हाल थाइल्याण्डको ब्याङककमा छन्। आफ्नै खर्चमा निजी प्रशिक्षक मार्फत उनीहरू प्रशिक्षणरत छन्। 13औं सागमा 2 रजत 3 कांस्य गरी 5 पदक जितेकी डुवानाले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 9 स्वर्ण जित्दै 5 राष्ट्रिय कीर्तिमान बनाइन्। उनले गौरीका सिंहलाई समेत पछि पारिन्। 9औं राष्ट्रिय खेलकुदमा 5 स्वर्ण र 1 रजत गरी 6 पदक प्राप्त गरेकी गौरीकाले व्यक्तिगत कारणले एसियाडमा सहभागिता नजनाउने भएकी छन्। उनको स्थानमा अनुसियाले प्रतिस्पर्धा गर्नेछिन्। यता 9औं राष्ट्रिय खेलकुदमा पुरूषतर्फ एलेक्सले 5 स्वर्ण र 1 कांस्य गरी 6 पदक जितेका थिए। 7 स्वर्ण 2 रजत र 1 कांस्य गरी 10 पदक जितेका नासिर भन्छन्। तयारी त राम्रो भइरहेछ। गोल त धेरै रेकर्ड गर्ने स्ट्यान्डमा बसिरहेको छु। अनि तर स्कुलको चाहिँ कम्पिटिसनहरू चाहिँ हुन्छ। दोहामा अर्को वर्ल्ड च्याम्पियनशिप छ फेब्रुअरीमा। त्यसको लागि नै प्रिपरेसन हो। नासिर र अनुसिया गत असाढदेखि नै बन्द प्रशिक्षणमा छन्। उनीहरूलाई हाल ललितपुरको सातबाट स्थित राष्ट्रिय खेलकुद प्रशिक्षण केन्द्रभित्रको स्विमिङ पूलमा प्रशिक्षक रत्न महर्जनले प्रशिक्षण गराइरहेका छन्। महर्जन भन्छन्, पदकको आशा त हामीमा छैन। आफ्नो नेशनल रेकर्ड राम्रो टोरोस् र क्वार्टर फाइनल सेकेन्ड चरण जान सक्छ कि भन्ने त्यसमा हाम्रो मेन टार्गेट त्यसमा छ। तयारी त पुग्छ। एसियाड शुरू हुनु 1 महिना अघि चीनमै तयारी गर्ने भनिए पनि सहभागी खेलाड़ीको पढ़ाईका कारण जान नपाएको संघको भनाइ छ। एसियन गेम्समा पौडी अन्तर्गतका खेल आगामी असोज 7 देखि 12 गतेसम्म हुने तालिका छ। नेपाली खेलाड़ीले 41 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। रेडियो कान्तिपुरका लागि पूजानी श्रेष्ठ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 41 मिनटमा भए सूर्यास्त साँझ 6 बजेर 30 मिनटमा हुनेछ। अवस्था यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा पनि बिदा हुन्छौं। नमस्कार।